नेपाल संघीय लोकतान्त्रिक गणतन्त्रात्मक देश भइसकेपछि पहिलो पटक प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन हुँदैछ। हामीमा भएको अधिकार भोट मार्फत रोजेको उम्मेदवारलाई प्रदान गर्दै राज्यका उपल्ला निकायमा नीति निर्माण गर्न, विकासका खाका कोर्न र कानून निर्माण गर्न आफ्नो स्वामित्व ग्रहण गर्ने प्रक्रिया नै निर्वाचन हो। निर्वाचन एक रचनात्मक प्रतिस्पर्धा पनि हो। देशमा अहिले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन एकैपटक मङ्सिर 10 र 21 गरी दुई चरणमा हुँदैछ। प्रतिनिधि सभाको कुल 275 सङ्ख्यामा 165 प्रत्यक्ष निर्वाचन प्रणाली र 110 समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित हुनेछन्। देशका 7 प्रदेशबाट 7 प्रदेश सभामा 550 प्रदेश सभा सदस्य निर्वाचित हुनेछन्। यसपटकको निर्वाचनमा विभिन्न 3 मतपत्रमा आफूले रोजेको उम्मेद्वारको चुनाव चिन्हमा मत हाल्नुपर्छ। पहिलो मत प्रत्यक्षतर्फ प्रतिनिधि सभा सदस्यका लागि हरियो मतपत्रमा। दोस्रो मत प्रत्यक्षतर्फ प्रदेश सभाका सदस्यका लागि कालो मतपत्रमा। तेस्रो मत समानुपातिकतर्फ प्रतिनिधि सभा सदस्यका लागि रातो मतपत्रमा। र चौथो मत समानुपातिकतर्फ प्रदेश सभा सदस्यका लागि पनि रातो मतपत्रमा। यस निर्वाचनले हाम्रो अधिकारको प्रयोगसँगै आगामी 5 लागि नेतृत्व चयनको पनि आधार तय गर्दछ। निर्वाचनमा जाँदा राजनीतिक दलहरूले आफ्नो प्रतिबद्धता घोषणापत्र मार्फत हामी बीच ल्याएका हुन्छन्। ती घोषणापत्रमा सम्बन्धित दलहरूले सिद्धान्त, आदर्श र कार्ययोजना स्पष्टताका साथ उल्लेख गरेको पाइन्छ। सामाजिक मुद्दाको उठान र त्यसलाई राजनीति मार्फत समाधान गर्ने दलहरूको प्रतिबद्धता पढ्ने, छलफल गर्ने र चित्त नबुझेको कुरा प्रश्न गर्न सक्ने अधिकार लोकतन्त्रमा हामीलाई हुन्छ। आउनुहोस् यो निर्वाचनमा सहभागी बनौँ, नागरिक दायित्वबाट पछि नहटौँ। मिति यही मङ्सिर 10 र 21 गते, समय बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म।